हेलो, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई सिके ब्लग्समा हार्दिक स्वागत पनि छ। आजको विषयवस्तुमा म फिफा वर्ल्ड कप 2026 को बारेमा केही सानो विषयवस्तुहरू राख्न गइरहेको छु, जसलाई हामी पहिलो विषयवस्तु रहनेछ मेरो 26 यो वर्ल्ड कप सम्बन्धी। हिजो मात्रै फिफा वर्ल्ड कप 2026 को राउन्ड अफ 32 अन्तर्गत मेबी तेस्रो खेल हुनसक्छ, जापान भर्सेस ब्राजिलका बिचमा चाहिँ खेल सम्पन्न भइसकेको छ, जसलाई मैले पहिलोचोटि यो 26 का खेलहरू अन्तर्गत यो राउन्ड अफ 32 अन्तर्गत एकदमै फुल समय दिएर मैले पहिलो खेल हेरेँ यो चाहिँ। अनि यो खेल हेर्दै गर्दाखेरि खेल एकदमै राम्रो भयो, जहाँ जापानले चाहिँ अराउन्ड 29औँ मिनटतिर चाहिँ पहिलो गोल गर्न सफल भयो। यो एकदमै खुसियाली छाएको थियो एसियालीहरूका लागि। त्यसै गरी जापानले पहिलो खेलमा अग्रता लिइसके पछाडि खेलमा एकदमै रोमाञ्चकता छाएको थियो, जहाँ ब्राजिलले चाहिँ खेललाई फर्काउनको लागि, खेललाई बराबरीमा ल्याउनको लागि ब्राजिल एकदमै सङ्घर्ष गरिरहेको थियो। जे होस्, ब्राजिलले धेरै प्रयास गरे तापनि सफल हुन सकिरहेको थिएन, तर दोस्रो हाफको त्यो रणनीतिक प्रयास पछाडि ब्राजिलले खेलको 56औँ या 57औँ मिनट अराउन्ड त्यस्तै नजिकको टाइममा चाहिँ खेल फर्कायो र खेललाई बराबरीमा ल्यायो। त्यस पछाडि गएर ब्राजिललाई त अब यो जसरी पनि जित्नै पर्ने दबाब थियो। ब्राजिल जस्तो कन्ट्रीको कुरा अब यहाँहरूलाई थाहा नै छ, छोडिदिउँ त्यो कुराहरू होइन। अनि ब्राजिललाई खेल जित्नको लागि एकदमै सङ्घर्ष गरिरहेको थियो। दुवै टिमहरू गोल गर्नका लागि सङ्घर्ष गरिरहेका थिए र खेललाई अतिरिक्त समयमा जाँदै आड्दाखेरि खेलको 87-88 मिनटमा चाहिँ ब्राजिलले राम्रो कमब्याक गर्यो र खेलमा चाहिँ दोस्रो गोल गर्न सफल भयो र खेललाई अतिरिक्त समय र पेनाल्टी सुटआउटमा जानबाट रोक्दै खेललाई चाहिँ 2-1 ले आफ्नो पक्षमा पार्दै खेल जित हासिल गर्न सफल भयो र राउन्ड अफ 16 का लागि चाहिँ क्वालिफाई भयो र जापानले हार बिहोर्यो ब्राजिलसँग। जापानले हार बिहोरे पनि जापानले जुन खालको खेल प्रदर्शन गरेको थियो त्यो खेल चाहिँ एकदमै उत्कृष्ट खेल थियो। जापानले ब्राजिल जस्तो कन्ट्रीसँग जुन खालको खेल देखाएको थियो त्यसलाई रियली म रेस्पेक्ट गर्न चाहन्छु। जापानले हारे पनि त्यसमा कुनै गुनासो छैन, कसैले जित्नुपर्छ भन्ने हामी सबैको चाहना हुन्छ फ्यानहरूको होइन, तर पनि केही छैन। जापानले ब्राजिल जस्तो कन्ट्रीसँग जुन खालको कन्फिडेन्सियल रूपमा गेम खेलेको थियो त्यो एकदमै राम्रो प्रदर्शन थियो। त्यस पछाडि गएर जब खेल हारियो र जापानका अफिसियलहरू होइन, दर्शकहरूदेखि लिएर बेन्च टिम होइन, खेलाडीहरूमा एकदमै भावुकता छाएको थियो र त्यो भावुकता देखेर मलाई पनि कता कता एकदमै नराम्रो भइरहेको थियो होइन, फिलिङ स्याड भइरहेको थियो। तर के गर्नु, खेल हो, हामीले एक्सेप्ट गर्नुपर्छ। तर ब्राजिलले सँग हारे पनि हामीले जापानले प्रदर्शन गरेको खेललाई चाहिँ हामीले जित सरह मान्नुपर्छ। दुर्भाग्यवश ब्राजिलसँगै पर्न गयो, नत्र भने जापानले प्रदर्शन गरेको राम्रो थियो। एसियाली पावर हाउसको रूपमा हामी जापानलाई चिन्छौँ, एसियाको नाम राखेको हो जापानले, यसमा हामीले रियली सम्मान गर्नुपर्छ। र यहाँनिर मैले विशेष राख्न चाहेको कुरा, मेन कुरा चाहिँ के हो त भन्दाखेरि खेल ब्राजिलले जित्यो, 2-1 ले आफ्नो पक्षमा हातमा पारे तापनि यहाँ मन चाहिँ जापानले जितेर देखाइदियो होइन। जापानले जितिरहेको थियो बारम्बार। यो 2026 का हरेक खेलहरूमा समोचरणदेखि लिएर नै जति बेला जापानका खेलहरू हुन्थे, जापानी समर्थकहरूले चाहिँ स्टेडियमलाई चाहिँ सफा गरेको दृश्यहरू हामी देखिरहेका थियौँ। र यति बेला पनि जब अन्तिम गेम हो, त्यो नकआउट गेम हो, जुन बेलामा चाहिँ दर्शकहरू रिसाउनु पर्ने, समर्थकहरू आफ्नो टिम हारेको अवसरमा, घर फर्किएको अवसरमा जुन खालको एउटा त्यो तनाव होइन, टेन्सन हुनुपर्ने हो, रिस हो, आवेग हुनुपर्ने हो, तर त्यो अवस्थामा पनि जापानी समर्थकले त्यस्तो अवस्थामा पनि खेल सकिसके पछाडि त्यो स्टेडियममा गरेको सरसफाइ त्यो हेर्ने हो भने सायद त्यो वर्ल्ड कप जितेको भन्दा पनि माथि छ कि जस्तो लाग्छ कि मलाई, मेरो नजरमा चाहिँ होइन। त्यसले गर्दाखेरि मलाई त्यो हर्ट चाहिँ, मेरो यो हृदय चाहिँ जापानले जित्यो, खेल पनि जित्नु पर्थ्यो, सकिने केही छैन। तर ती समर्थकहरूले देखाएको त्यो एउटा खालको त्यो अनुशासन, त्यो एउटा खालको चाहिँ त्यो भनौँ न त्यो सम्मान होइन, हामी त्यो त्याग म चाहिँ बिर्सिँदैन है। हुन त म पनि हामी पनि समर्थक हो, हामी नेपाली जति समर्थन गर्ने यसो हेर्ने भने वर्ल्ड कपमा कमै देश होला नि। हामी क्रिकेट, भलिबल, फुटबल जेसुकै होस्, नेपालको गेम परेको छ भने हामी पुरै त्यो लाइभ नै हामी भ्याइदिन्छौँ होइन। त्यो पुरै स्टेडियम जहाँ होस् हामी भ्याइदिन्छौँ, त्यतिसम्म सपोर्ट गर्छौँ। तर हामी नेपालीहरू सपोर्ट गरे पनि हामी अरूको विरोध पनि त्यतिकै रूपमा गर्छौँ। खेल हारेपछि हाम्रो नेगेटिभ कमेन्टहरू पनि त्यतिकै रूपमा आउँछ। तर जापानी समर्थकहरूले जुन देखाए नि त्यो चाहिँ हामीले पनि साँच्चै सिक्न जरुरी छ क्या खासमा। त्यसैले म चाहिँ जापानी खेलाडीहरू, अफिसियल र जापान कन्ट्री र विशेष गरी त्यहाँका समर्थकहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु होइन। आगामी वर्ल्ड कप राम्रो होस् होइन। दुर्भाग्यले अहिले ब्राजिलसँग पारे पनि अन्य दिनहरूमा चाहिँ अझै अगाडि पुगौँ भन्ने मेरो शुभकामना छ। र यसै गरी चाहिँ जापान एउटा उदाहरण बनिरहोस् होइन। एसियाको भए पनि एउटा इज्जत राखेको छ जापानले, अझै यसै गरी चाहिँ जापानले चाहिँ एसियाको इज्जत राखिराखोस् र हाम्रो एसियन कन्ट्रीहरूले अरूले पनि यस्तो खालको चाहिँ संस्कार संस्कृतिहरू सिक्न जरुरी छ। त्यसमा पनि विशेष गरी बढीभन्दा बढी फ्यान भएको हामी नेपालीहरूले चाहिँ यस्ता खालका संस्कार र संस्कृतिहरू पनि सँगसँगै खेलसँगै
सिक्नुपर्छ र हामीले फलो गर्नुपर्छ भनेर चाहिँ म व्यक्त गर्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई कस्तो लागिरहेको छ, कस्तो लागेको थियो उक्त खेलहरू होइन, त्यहाँ भएका विशेष कुराहरू र जापानी समर्थकले देखाएको त्यो कार्य तपाईँहरूलाई कस्तो लाग्थ्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला।